देशसम्वादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ सङ्घीय सांसद भूमि त्रिपाठी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। यो लकडाउनको बेला मलेखुको बजारमा तपाईँ हुनुहुन्छ, आफ्नै घरमा के गरिरहनु भएको छ आजभोलि? म लकडाउनको दुई दिन अगाडि नै घर आएको थिएँ। लकडाउनको सुरुको दिनदेखि सरकारको घोषणालाई पूर्ण रूपमा पालना गर्दै गराउँदै हामी अहिले विश्व मानव समुदाय नै आतंकित भइरहेको COVID-19 कोरोना भाइरस विरुद्ध लडिरहेका छौँ र त्यो लड्नको लागि प्रेरित गरिरहेको छु मैले स्थानीय तहदेखि प्रदेश सङ्घीय सरकारसँग समन्वय गर्दै स्थानीय जनप्रतिनिधि साथीहरूलाई परिचालित गर्दै स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, आम जनसमुदायको सहयोगमा यो अभियानमा उच्च मनोबलका साथ अगाडि बढ्नको लागि हौसला प्रदान गर्दै म आफू पनि पूर्ण रूपमा पालना गर्दै बसिरहेको छु। जनताको घर दैलोमा नि पुग्नु भयो भन्ने हामीले हेऱ्यौँ। हो, म पनि यो बिचमा धेरै ठाउँमा खास गरिकन जनप्रतिनिधि साथीहरूको तयारी कस्तो छ, स्थानीय तहको तयारी 6 पालिका, एउटा नगरपालिका र 5 गाउँपालिकाको तयारी बुझ्ने क्रममा म सुरुदेखि यो बिचमा पनि गएँ, गाउँ गाउँमा पनि। तर त्यो सामाजिक दूरीलाई कायम गर्दै सुरक्षित रहँदै गएँ, सदरमुकाम पनि गएँ, एउटा बैठकमा सहभागी भएँ। तर म सचेत हुँदै आफू पनि भिडभाडमा नजाने, जनताको बिचमा जाँदा, जनप्रतिनिधि साथीहरूसँग भेटघाटमा जाँदा पनि सामाजिक दूरीलाई कायम गरेको छु। यसरी हेर्दा जनता लेभलको चेतना स्तरको कुरा गर्दा तपाईँको अनुभव कस्तो रहेका छन्? जनताको चेतना स्तर निकै माथि रहेको मैले पाएँ। यो सुरुको अवधिमा चिनमा सुरु भयो, युरोपतिर, अमेरिकातिर गयो, अब हामी कहाँ त त्यो आउँदैन होला भन्ने खालको जुन मनोविज्ञान थियो, बिस्तारै सचेत हुँदै, नागरिकहरू आफै सचेत हुँदै, ल यो चाहिँ अब हामी कहाँ पनि आउन सक्छ, हामी कहाँ आयो भने हामी थेक्न सक्दैनौँ भन्ने चाहिँ त्यो नागरिकहरूको बुझाइ रह्यो। र सरकारले जुन बुद्धिमत्तापूर्ण निर्णय गर्यो, एसी परीक्षालाई पनि रोक्नु र तत्काल लकडाउनको निर्णय गर्यो, त्यतिखेर विरोधको स्वरहरू पनि नसुनिएको होइन, तर अहिले सबैले प्रशंसा गरेका छन् र खास गरिकन नागरिकको तहबाट सरकारले असाध्यै राम्रो काम गर्यो, उपयुक्त मौकामा गर्यो र यसलाई अझ कडाइका साथ पालना गर्नुपर्छ भनेर काहीँ कोही अलिक भिडभाड हुन खोज्यो भने पनि फोन गर्दै, होइन, केटाहरूले अलिकता यसो जमघट 2-4 हुन खोज्यो भने तत्काल फोन गर्ने, मलाई पनि फोन गर्नुहुन्छ, एकदम बुढापाकाहरू पनि सचेत हुनुहुन्छ, लो बाबु यहाँ भिडभाड हुन लाग्यो, प्रहरीलाई भनिदिनु पऱ्यो भन्ने, प्रहरीहरूलाई पनि खबर आफैले गर्ने, असाध्यै सचेत हुनुहुन्छ। र यो चाहिँ हामीले यो लकडाउनलाई कडाइका साथ पूर्ण रूपमा पालना गरेर मात्रै कोरोना भाइरसलाई पराजित गर्न सक्छौँ भन्ने मनोविज्ञान जनताको छ। यो सँगै तपाईँ सांसद, यो क्षेत्रको विकास निर्माण र धेरै कुरामा ध्यान दिनुपर्ने व्यक्ति, एउटा सांसदको हिसाबले कुरा गर्दा यो क्षेत्रको विकासमा तपाईँको ध्यान कुन कुन ठाउँमा पुगिरहेछ? अब यति बेला त विकासको कुरा गर्ने बेला छैन। म निर्वाचित भइसकेपछि पहिलो वर्षदेखि नै मैले निश्चित एजेन्डाहरू प्रस्तुत गरेँ। म निर्वाचनको बेलामा मैले जुन एजेन्डा उठाएको थिएँ विकास निर्माणसँग सम्बन्धित, राष्ट्रिय गौरवको आयोजनाहरू, त्यो बुढी गण्डकी भन्नुहोस्, समानान्तर अर्को सडक, पृथ्वी राजमार्ग अर्को समानान्तर सडकको कुरा, सुरुङ मार्गको कुरा, चिनदेखि भारतसँग जोड्ने सडक, लक्षिँदै जाने सडकको कुरा, यी राष्ट्रिय गौरवको आयोजनाहरू यो द्रुत गतिमा अगाडि बढ्ने चरणमा थियो।
अहिले सबै प्रभावित भएको छ र यति बेला पहिलो दायित्व त अब हामीले आफ्ना नागरिकहरूलाई कसरी बचाउने कसरी सुरक्षित राख्ने उनीहरूको जीवन रक्षाको लागि लडाइँ लड्ने अहिले सरकारको पहिलो एजेन्डा हो त्यसैले अरू विकास निर्माणका कामहरू यति बेला पहिले यति बेला स्थगित भएका छन् हामी पहिला कोरोना भाइरसलाई पराजित गरौँ त्यसपछि हाम्रा ती एजेन्डाहरूलाई फेरि हामी हाम्रो रफ्तारमा अगाडि बढाउँछौँ तपाईँले भन्नुभए जस्तै यो कोरोना भाइरस सायद अब एक महिनापछि सकिनेछ त्यसपछि हामी त्यो पुरानो रफ्तारलाई फेरि समातेर अगाडि बढ्ने नै छौँ त्यतिखेर गर्ने विशेष कामहरू चाहिँ के होला अब पहिलो कुरा त म कोरोना भाइरसलाई पराजित गर्नको लागि म आह्वान गर्छु आजको दिनसम्म सरकारले घोषणा गरेको लकडाउनलाई आम नागरिकहरूले जसरी पालना गर्नुभयो यसलाई सफल बनाउनुभयो त्यसको लागि म धन्यवाद दिन्छु लकडाउन थपिएको छ अझै थपिन पनि सक्छ त्यस कारण यी बिचमा तपाईँहरू नआत्तिकरण यो लकडाउनलाई पूर्ण रूपमा सफल बनाएर हामीले कोरोना भाइरसलाई पराजित गर्नुपर्छ कोरोना भाइरस हामी सबैको साझा दुश्मनको रूपमा आएको छ हामी आफू बाँचेर अरूलाई बचाउने अभियानमा छौँ हामी कोरोना भाइरससँग पराजित हुँदाखेरिमा हामी सबै सकिन्छौँ सबै पराजित हुन्छौँ विजयी हुँदाखेरिमा हामी सबै विजयी हुन्छौँ त्यसैले यो लडाइँलाई सबभन्दा पहिला सफल बनाऊँ म मेरो आत्मविश्वास छ म विश्वास दिलाउन चाहन्छु यो यति बेलाको लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गरेर सरकारले जुन खालको चाहिँ अभियान चलाएको छ त्यसलाई हामी साथ दिउँ सहयोग गरौँ र हामी पराजित गर्न सक्छौँ भन्ने आत्मविश्वास छ तपाईँले भन्नुभए जस्तै हामी केही हप्तापछि सीमालाई हामी अलिक कडाइ गर्दै सीमाबाट आउने जाने कुरालाई चाहिँ कडाइ गर्दै आन्तरिक रूपमा हामी खुकुरी बनाउन सक्ने अवस्थामा पुग्न सक्छौँ हामीले अब सङ्क्रमण हुन दिएनौँ रोक्यौँ र यो अहिलेको जुन खालको रिजल्ट छ यसलाई कायम राख्न सक्यौँ भने हामी फेरि पुरानो अवस्थामा फर्कन्छौँ र त्यति बेला तपाईँले भन्नुभयो जस्तो राष्ट्रिय गौरवको आयोजनाहरू सुरुङ मार्ग नेपालको इतिहासमा पहिलोपटक सुरुङ मार्ग हामी सुरुङ मार्गमा प्रवेश गर्दैछौँ पहिलो त्यो द्रुत गतिमा अगाडि बढ्छ त्यो काम सुरु भइसकेको छ टेन्डर भइकन काम सुरु भएको छ त्यो महत्त्वपूर्ण नाका हो काठमाडौँभित्र आउने जाने महत्त्वपूर्ण नाका त्यो कामले गति लिनेछ त्यसै गरी बुढी गण्डकीको काम बिचमा रोकिएको थियो त्यो अगाडि बढ्छ र मैले पटक पटक उठाउने गरेको मैले पहल गरिरहेको त्रिशुली पारिपट्टि वारिपट्टि पृथ्वीराज मार्ग छ पारिपट्टि पनि अर्को सडक बन्नुपर्छ किनभने लगभग छ सातवटा त पुल बनिरहेको छ पक्की पुल त्रिशुली नदीमा त्यो पुल कुनै बाख्रा चराउनको लागि गाई बाख्रा चराउनलाई दाउरा घाँस गर्नलाई बनाए त होइन राज्यले अरबौँ रुपियाँ लगानी गरेर बनाएको छ त्यस कारण पारिपट्टि पनि प्यारल सडकहरूको बन्नुपर्छ पारिपट्टिको विकास पनि वारी जस्तै हुनुपर्छ भनेर मैले निर्वाचनको बेलादेखि उठाउँदै आएको थिएँ त्यसले गति लिन्छ त्यसपछि गएर चाहिँ गल्छी नाका हुँदै गल्छी निस्किएर केरुङबाट आउने सडक त्यो चाहिँ भण्डारा निस्कने सडक त्यसको कामले पनि गति लिन्छ अरू विकास निर्माणका कामहरू प्रदेशले गरेको सङ्घले गरेको स्थानीय सरकारले गरिरहेको कामहरू अहिले बिचमा स्थगित भएको छ यी सबै कामहरूले गति लिन्छ र हामी यो कोरोना भाइरसलाई पूर्ण रूपमा पराजित गरेर अगाडि बढ्दाखेरि हामी आउने दुई तिन वर्षभित्र जनताले देखिने गरी जनताले साँच्चै परिवर्तन भयो परिवर्तन सम्भव छ भनेर हिजो जुन खालको विश्वास जागेको थियो त्यो रूपमा आम मान्छेले प्रत्याभूति हुने गरी हामी परिवर्तनलाई अगाडि बढिरहेछौँ तपाईँ सांसदको टिकट लिएर उठ्दाखेरि जनतालाई दिएका आश्वासनहरू होला कतिवटा रोजगारका कुरा होला त्यसलाई कुन तरिकाले पुरा गर्नका लागि तपाईँको योगदान रहिरहेको छ यो महत्त्वपूर्ण एजेन्डा हो हामीले बेरोजगार युवाहरूलाई गाउँ नै राख्नुपर्छ हाम्रो ठुलो पुँजी हो त्यो युवाहरूलाई हामीले विदेश पलायन हुनबाट रोक्न सक्यौँ गाउँ नै रोजगारीको ग्यारेन्टी गर्यो भने मात्रै
हाम्रो समृद्धिको सपना पुरा हुन सक्छ भनेर हामीले भन्यौँ। त्यही अनुसारको हामीले प्राकृतिक जनशक्ति तयार गर्ने हिसाबले अध्ययन अध्यापनको कामहरू सुरु गरेका छौँ। गाउँ गाउँमा सामूहिक रूपमा अब युवाहरूलाई खेतीमा लगाउने, जसको जे इच्छा छ कृषि क्षेत्रमा काम गर्छु भन्नेलाई तरकारी खेती गर्ने, फलफुल खेती गर्ने, कुखुरा फार्मिङ गर्ने, बङ्गुर बाख्राहरू फार्मिङ गर्नेदेखि लिएर गएर सामूहिक रूपमा युवाहरूलाई त्यो काममा प्रोत्साहित गर्ने कुरामा काम अगाडि बढेको छ, काम सुरु भइसकेको छ। केही साथीहरूले युवाहरूले सामूहिक रूपमा काम सुरु पनि गर्नुभएको छ र हाम्रो ठुल्ठुला उद्योगहरू पनि हामीले हाम्रो क्षेत्रमा ल्याउने कोसिस गऱ्यौँ। तपाईँलाई जानकारी छ निकै ठुलो सिमेन्ट उद्योग हामीले ल्याएका छौँ, त्यसले पनि निकै ठुलो यो क्षेत्रको बेरोजगार युवाहरूलाई रोजगारी दिन्छ र यस्ता कुराहरूमा हाम्रो ध्यान दिएको छ। क्रमशः युवाहरूलाई स्वरोजगार बनाउँदै, उनीहरूलाई स्वावलम्बी बनाउँदै आफ्नै ठाउँमा आफ्नै गाउँमा रमाउनलाई हामीले सिकाउनुपर्छ र यो कोरोना भाइरसले पनि हामीलाई त्यो शिक्षा दिन्छ र विदेश गएका धेरै युवाहरू, मलाई विश्वास छ यो कोरोना भाइरसलाई पराजित गरिसकेपछि धेरै युवाहरू आफ्नो देश फर्कनेछन् र तिनलाई हामीले गाउँ गाउँमा रोजगारी सिर्जना गरेर हाम्रो देश के हो भन्ने कुरा उनीहरूले बुझेर आउँछन् र त्योतर्फ हाम्रो ध्यान पुग्छ र सरकारले अब विशेष योजना बनाएर ती युवाहरूलाई, बेरोजगार युवाहरूलाई रोजगारी दिने कुरामा सरकारले पनि योजना बनाउँछ। हामी सदनमा पनि कुरा उठाउँछौँ, सम्बन्धित मन्त्रालयको पनि ध्यान आकर्षण गराउँछौँ, सम्मान्य प्रधानमन्त्रीसँग पनि हामी कुराकानी गर्छौँ र यो वातावरण हामी सिर्जना गर्छौँ। यहाँ हामीले विकासका कुरा गरिरहेछौँ, तपाईँहरूलाई नीति निर्माण बनाउनलाई विशेष त्यो ठाउँ संसद, सङ्घीय संसद चाहिँ बढी नीति निर्माणमा जोड दिने, नीतिहरू पनि थुप्रै बनाउनु भयो होला, तर विकासका जनताको आशा चाहिँ विकासतिर हाम्रो विशेष जिम्मेवारी चाहिँ नीतितिर हुँदा केही अप्ठ्यारो परिरहेछ नि? यो सान्दर्भिक प्रश्न गर्नुभयो। हामीलाई संविधान त हाम्रो जिम्मेवारी भनेको हामी नीति बनाउने हो, कानुन बनाउने हो, हामी विधायक हौँ। अहिलेको संविधानले हामीलाई विधायक भन्छ, विकास गर्ने कुरासँग हामीलाई जोड्दैन संविधानले। तर हिजोको लामो समय प्र्याक्टिस के छ भने सानो केही काम गर्नु पऱ्यो, एउटा कुलो बनाउनु पऱ्यो, खानेपानी बनाउनु पऱ्यो, एउटा बाटो बनाउनु पऱ्यो भने पनि सांसदलाई गुहार्ने चलन लामो समय त्यो हामी त्यो प्र्याक्टिसबाट बुझ्यौँ र हामी निर्वाचन उठ्दाखेरिमा पनि हामीले कबुल गऱ्यौँ, हामी यो गर्छौँ त्यो गर्छौँ, गाउँ गाउँमा भोट माग्न जाँदाखेरिमा हामीले त्यो भन्यौँ र जनताले अहिले पनि त्यो बुझ्दैन, यिनीहरू विधायक मात्रै हुन्, यिनीहरू चाहिँ मतलब कानुन बनाउने मात्रै हुने, यिनीहरूको काम त्यो हो भनेर बुझ्दैन। मतदाताले अहिले पनि धेरै अपेक्षा गर्छ, त्यही भएर हामीलाई चाहिँ स्थानीय पूर्वाधारको लागि भनेर केही रकम हामीले सिफारिस गर्न पाउने, योजना सिफारिस गर्ने, त्यो पनि पैसा दिने होइन, हामीले योजना सिफारिस गर्ने, स्थानीय तहमा पैसा आउँछ र स्थानीय तह मार्फतै खर्च हुन्छ, त्यो कुरा बुझेर नै वर्तमान सरकारले त्यो गरेको छ र हामीले पहल अब तपाईँले भन्नुभयो जस्तै अप्ठ्यारो कता कता हुन्छ, पत्रकार साथीहरूले नै, सञ्चारकर्मीहरूले नै हामीलाई तपाईँहरू त विधायक हो, तपाईँहरू कानुन बनाउने मान्छे, तपाईँहरूले किन पैसा चाहियो, तपाईँहरूले किन बजेट चाहियो भनेर प्रश्न गर्नुहुन्छ। यही 6 करोड रुपियाँ पैसाको सिफारिस गर्ने कुरामा स्थानीय पूर्वाधारको पैसा पनि यो दिनु हुँदैन भनेर व्यापक रूपमा होइन मिडियाका साथीहरूले पनि कुरा उठाउनु भयो। तर फेरि त्यो विरोधाभास कुरा कहाँनिर छ भने त्यो प्रश्न गर्ने साथीहरू नै तपाईँहरू नै अब कहीँ कतै जानुभयो, गाउँतिर जानुभयो, बाटो भत्किएको देख्नुभयो, खानेपानी अस्तव्यस्त देख्नुभयो, अब कुलो चाहिँ मर्मत नभएर भत्किएको देख्नुभयो भने त्यहाँ चाहिँ मिडियाका साथीहरू जानु भने यहाँको सांसदको के हेरेर बसेको छ भनेर भन्नुहुन्छ है, त्यो विरोधाभास छ। त्यस कारणले लामो समयसम्म हाम्रो जस्तो मुलुकमा हामी विशुद्ध विधायक मात्रै हौँ भनेर बस्न पाउने अवस्था छैन, हामीले दुइटै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यसरी हेरिरहँदा विकासका काममा पनि जोड दिनुपर्ने निकै आवश्यकता छ। त्यसो हुँदाखेरि कृषि, स्वास्थ्य, कृषिमा अलि बढी जोड, स्वास्थ्य, शिक्षा
यी तिनवटा कुरालाई प्यारलल्ली अगाडि बढाउनलाई जनताको चेतना स्तर र बाँध्ने आधार यही भित्र भावनाले त्यसरी बढाउनलाई के खालको योजना तपाईँ सत्ता पक्षको सांसद पनि भावनाले के खालको योजनाका साथ अगाडि बढिरहेको छ? तपाईँले भन्नुभएको जस्तो शिक्षा स्वास्थ्य को कुरा मात्रै नभएर शिक्षा स्वास्थ्य सँगसँगै मैले पर्यटनलाई पनि जोड्ने गरेको छु। हाम्रो पर्यटनको प्रचुर सम्भावना अथाह सम्भावना छ। मैले निर्वाचित भएर गइसकेपछि पहिलो वर्षदेखि नै तपाईँहरूलाई पनि जानकारी छ हाम्रो महाभारतको लेखलाई नयाँ पर्यटकीय रूपको रूपमा स्थापित गरौँ भनेर पर्यटन व्यवसाय साथीहरूसँग सल्लाह गरेर के हुँदो रहेछ भने छोटो रुट खोज्दो रहेछ। पदमार्ग हामी कहाँ त्यतिको एक हप्ताको नौ दिनको पदमार्ग हामी कहाँ छैन अनि साथीहरूलाई देख्ने त्यस्ता ठाउँहरू अनि एसियाकै सबभन्दा ठुलो गुफा पनि हामीसँग छ र हामीले प्रस्ताव पनि गरेका छौँ कैलाशमा विश्वकै सबभन्दा ठुलो महादेवको मूर्ति बनाउने भनेर त्यसको डिपिआर पनि तयार हुँदैछ र यो पदयात्राको सिङ्गो यो रुटको डिपिआर तयार गर्नको लागि यही वर्ष बजेट पनि विनियोजन भइसकेको छ र आगामी वर्ष हामी के बनाउने त्यो डिपिआरको हुन्छ त्यसको लागि बजेट आउने बजेटमा हामी व्यवस्था गरेर महाभारतको लेखलाई त्यहाँको समृद्धि त्यही खोज्ने त्यहाँको समृद्धि महाभारतको लेखको समृद्धि सडकमा खोज्ने होइन हामीले त्यहीँ खोज्ने र त्यहाँको युवाहरूलाई त्यही रोजगारी दिने त्यो योजना पनि हाम्रो छ। त्यसै गरी शिक्षा क्षेत्रमा तपाईँले भन्नुभएको शिक्षामा चाहिँ हामीले प्राविधिक शिक्षामा जोड दिनुपर्छ। अब प्राविधिक दक्ष जनशक्ति हामीसँग नहुने हो भने हामीले विकास गर्न सक्दैनौँ। हामीले देख्यौँ विगत भूकम्पमा पनि देख्यौँ भूकम्पपछि सबैले घर बनाउन चाहन्थे तर घर बनाउने दक्ष कामदार हामीसँग भएन। बेरोजगार युवाहरू गाउँभरि छ तर के पनि जान्थे। हामी हिजो भर्खर भयो अहिले पनि भन्नुहोस् न पढे लेखेका मान्छेहरू नै पनि बेरोजगार छन् तर उसले विद्युतको काम पनि जान्दैन प्लम्बरको काम पनि जान्दैन वाल लगाउन पनि जान्दैन काठको सिकर्मी डबर केही पनि जान्दैन उसले होइन। त्यस कारण हामीले अब दक्ष जनशक्ति उत्पादन गर्ने हरेक विद्यालयहरूमा अब हामीले प्राविधिक शिक्षामा जोड दिने सुरु भइसकेका छ अभियानको रूपमा। त्यसै गरी कृषि क्षेत्रमा लाग्ने कृषि क्षेत्रमा लाग्नको लागि पनि के भन्दा दक्ष जनशक्ति चाहिन्छ होइन। हिजोको हामीले परम्परागत रूपमा त्यो चाहिँ हाम्रो निर्वाहमुखी खेती प्रणालीबाट हामी अब विकसित रूपमा वैज्ञानिक हिसाबले व्यावसायिक खेतीतर्फ हामी उन्मुख हुनुपर्छ। त्यसको लागि त्यो शिक्षा पनि हामीलाई जरुरी छ। त्यसै गरेर हामीले स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यलाई हामीले प्राथमिकतामा राखेका छौँ। हरेक गाउँपालिका स्तरमा हस्पिटलको अवधारणा सरकारले ल्याइरहेको छ र यही वर्ष कति बजेट ल्याएर काम सुरु पनि गरिसक्नु भएको छ। वडा वडामा स्वास्थ्य चौकीहरू राख्ने कुरा र हाइवेमा भन्यो भने हामीले यहीँ मधेकुमा ट्रमा सेन्टर को रूपमा लगभग त्यो निर्णय भइसकेका छ। यही कोरोनाको कारणले रोकिया छ। कोरोनाको यो आतङ्क सकिसकेपछि हामीले 25 बेडको ट्रमा सेन्टर हाइवेमा धेरै दुर्घटनाहरू भइराख्ने मुगलिङभन्दा उता भएका त्यो आसपासमा भएका दुर्घटनाहरू कुरिन्टारसम्म भएका दुर्घटनाहरू नयाँघाट नजिक छ। हाम्रो पनि अब बैरेनीभन्दा मास्त्री भएका दुर्घटनाहरू काठमाडौँ जान नजिक छ तर सदरमुकामबाट मलेखु हुँदै यसको आसपास अब चितवन निस्कने सडक पनि यहीँ जोडिन्छ र यो वरपर भएका दुर्घटनाहरूमा हामीले केही घन्टा मात्रै त्यो ट्रमा सेन्टर बनाएर जोगाउन सक्यौँ भने हामीले मान्छे धेरै मानिसहरूलाई बचाउन सक्छौँ। त्यसैले यसलाई हामीले ट्रमा सेन्टरको रूपमा विकास गर्ने भनेर त्यो अगाडि बढाएका छौँ र अब स्वास्थ्यको क्षेत्रमा हरेक विद्यालयमा एकजना स्वास्थ्यकर्मी नर्सको व्यवस्था प्रदेश सरकारले सुरु गरेको छ। त्यस कारण स्वास्थ्यलाई हामीले एकदम प्राथमिकतामा राखेर स्वास्थ्य शिक्षा कृषि पर्यटन अब ऊर्जाको क्षेत्रमा पनि हामीले बुढी गण्डकी निकै लामो समयले गर्नु भएर बसेको अब ऊर्जाको एउटा खानी ठुलो चाहिँ हाम्रो स्रोत बुढी गण्डकीलाई हामीले अगाडि बढाउने एउटा सामूहिक प्रयत्न उहाँको हाम्रो गोर्खा र राधिका जनप्रतिनिधिहरूले हामीले पटक पटक सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउने प्रधानमन्त्रीहरूसँग पनि भेटघाट गर्ने गरेर यसलाई हामी अगाडि बढाउँदैछौँ। यहाँले भन्नुभयो जस्तै विकासका यी धेरै विषयहरू हामीसँग छन् सम्भावनाहरू नि छन्
तर कतिवटा कुरामा चाहिँ जनताहरूको प्रश्न त्यो अघि नै भन्नुभयो जस्तै गरी तेर्सिन्छ तपाईँ सङ्घीय सांसद वा यहाँका प्रदेश सांसद वा स्थानीय सरकारहरूसँग यो आधारभूत तहमा तल्लो तहका आधारभूत जनता भनौँ न खानाका लागि पनि सङ्घर्ष गर्नुपर्ने जनताका लागि त्यस्तो कुन योजना कस्ता खालका योजना हो जसले चाहिँ स्थानीय सरकारहरूले पुरा गर्नका लागि सङ्घीय सरकारले संसदबाटै त्यस्तो किसिमको नीति बनाएर तपाईँले पठाउनु भयो? हामीले खास गरिकन जति पनि हाम्रा योजनाहरू कार्यान्वयन हुने भनेको स्थानीय सरकार मार्फत हो। स्थानीय सरकार जनताले दिनदिनै भेट्ने सरकार हो। प्रदेश सरकार यसो वरिपर देख्ने सरकार होइन, अनि सङ्घीय सरकार सुन्ने सरकार होइन, नजिक छैन टाढा छ। तर हामीले त्यहाँ बसेर कानुन निर्माण गरिरहँदाखेरिमा जनतालाई परेका अप्ठ्याराहरू जस्तो हामीले यो जग्गा जमिन भूमिसँग सम्बन्धित समस्यालाई लामो समयदेखि रहिरहेको समस्या हाम्रो वर्गीकरण हामीले जमिनको गरेका थियौँ। जमिन बाँझो रहिरहेको हुन्थ्यो, कतिपयले चाहिँ जमिन ओगटेर बस्ने बाँझो रहने त्यसलाई हामीले तल्लो तहका जनतालाई सम्बोधन गर्ने, त्यो व्यक्तिले जमिनदारहरूले जमिन भएकाहरूले आफूले खेती गर्दैन भने जसले जमिन खेती गर्छ उसलाई दिनुपर्छ। जमिन बाँझो राख्न पाइँदैन, खेती गर्नको लागि जमिन बाँझो राख्न पाइँदैन। बाँझो राख्यो भने उसलाई चाहिँ त्यो जरिमाना हुन्छ, अन्तिममा उसको जमिन खोसिन पनि सक्छ। त्यस्तै गरेर हामीले यो भूमिहीन किसानहरूलाई जसले जमिन चाहिँ ऐलानी जमिनहरू सार्वजनिक जमिनहरू गएर चाहिँ खेती गरेर बसेका छन् त्यस्तो जमिनलाई पनि अब त्यो भूमिहीन किसानहरूलाई त्यो जमिन दिनुपर्छ भनेर त्यो हामीले कानुन निर्माण गरेका छौँ। उनीहरूलाई सर्टेन तोकेर कतिसम्म उनीहरूलाई फ्रीमा दिने, कतिसम्म चाहिँ उनीहरूलाई सीमित पैसाहरू लिएर दिने त्यो हामीले चाहिँ गरेका छौँ। अर्को अव्यवस्थित बसोबास, अव्यवस्थित बसोबास भनेको पूर्जा छैन, पूर्जा नभएको जमिन छ तर मान्छेले लगानी गरेर घर बनाएर बसिसक्यो, लगानी गर्यो, करोडभन्दा बढी लगानी गरेर घर बनाए, हामी देख्छौँ सडक वरपर देशभरि यस्तो धेरै समस्याहरू छ। व्यक्तिले लगानी गरिसक्यो, करोडौँ लगाएर घर बनाएर बसेको छ, पूर्जा छैन। अब हामी त्यसलाई फेरि बजार लगाएर भत्काउने कुरा भनेको त्यो त राज्यकै सम्पत्ति, जनताको सम्पत्ति भने त हाम्रै सम्पत्ति हो नि, त्यसलाई हामी भत्काउनु हुँदैन, भत्काउन सक्दैनौँ भनेर हामीले त्यसलाई के गर्यौँ भन्दाखेरिमा त्यसलाई पनि त्यसको मूल्याङ्कन गरेर त्यो जमिनको मूल्याङ्कन गरेर सर्टेन पर्सेन्ट कानुनले तोकेपछि चाहिँ कति पैसा उसलाई राज्यलाई पैसा तिरेर लगाएर उसको नाम पूर्जा दिनुपर्छ। यस्ता धेरै महत्त्वपूर्ण कानुनहरू जनताले भोगेका लामो समयदेखि भोगेका कुराहरूलाई हामी बिस्तारै छिमल्दै जाँदैछौँ र हामीले खास गरिकन यो बिचमा नयाँ संविधान बमोजिममा हामी नयाँ व्यवस्थामा प्रवेश गऱ्यौँ, नयाँ व्यवस्था अनुसार हामी प्रतिनिधि भएर आयौँ। तर संविधानले ग्यारेन्टी गरेका कुराहरू नयाँ कानुन नबनाउँदाको अवस्थासम्म त्यो लागु हुँदैन थियो। पहिलो प्राथमिकता त हामीले ती कानुनहरू संविधानले ग्यारेन्टी गरेका कुराहरूलाई कानुनमा लिपिबद्ध गर्नु थियो। यदि त्यो गर्न नसक्दाको अवस्थामा त्यो संविधान कार्यान्वयन हुँदैन थियो, एक वर्षभित्र त्यो भएन भने स्वतः खारेज हुनेवाला थियो। हामीले युद्ध स्तरमा विश्वकै इतिहासमा यति द्रुत गतिमा कानुन बनेको सायद नेपालमा जस्तो अन्त छैन होला। हामीले ती सबै कानुनहरू निर्माण गर्न सक्यौँ र आवश्यक कानुनहरू हामी परिमार्जन गर्दै संशोधन गर्दै जनताका आवश्यकताहरू जनताका मागहरूलाई सम्बोधन गर्ने कुरामा अहिले पनि यो अधिवेशन चलिराखेको थियो, विधेयक अधिवेशन थियो तर अधिवेशन हामीले रोक्नु पऱ्यो। कतिपय विधेयकहरू आएर बसेका छन्, छलफल हुन पाएको छैन, यही कोरोनाको कारणले हामीले रोकेका छौँ। अब फेरि हामी यो कोरोना भाइरसलाई परास्त गरिसकेपछि हाम्रो फेरि काममा हामी अगाडि बढ्छौँ। तपाईँ जुन गाउँपालिकाको बासिन्दा हो त्यो गाउँपालिकामै खाना नपाएर छटपट्नुपर्ने अवस्थाका मान्छेहरू पनि छन्, त्यस्ता मान्छेको सम्बोधन गर्ने कुरा र तपाईँले भन्नुभएको कानुन जसले कानुनले सम्बोधन गर्यो, अब तिनीहरू
ले व्यवहारमा त्यो भएको कानुनलाई कसरी खेर बुझ्न सक्ने हो? हामीले भनेका छौँ, हामी जनप्रतिनिधिले मात्र होइन, वर्तमान सरकारले, वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँहरूले सुन्नुभएको छ, यो मुलुकमा अब खान नपाएर एकजना पनि नागरिक मर्ने छैन, एकजना पनि बालक पढ्न स्कुल नगएको अवस्था हुनु हुँदैन, एकजना पनि सडकमा खान पाइन भनेर मागेर बस्न पाउँदैन, त्यो हुन दिनु हुँदैन, र एकजना बिरामीले पनि मैले उपचार पाइनँ उपचार नपाएको कारणले मरे भन्न दिनु हुँदैन, यो सरकारले ग्यारेन्टी गरेको छ। यो सानै चुनी कुरा होइन, यो इतिहासमा, नेपालको इतिहासमा पहिलोपटक यो सरकारले भन्यो मात्रै होइन गरिरहेको छ। र म तपाईँलाई तपाईँ मार्फत म आम जिल्लावासी सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, मैले योभन्दा पहिला पनि भनिसकेको छु, मेरो पालिकाको मात्रै कुरा होइन, सिङ्गो धादिङ जिल्लाभरि, सिङ्गो मुलुकभरिको कुरा, म यो जिल्लाको भएको कारणले म यो जिल्लाको यो निर्वाचन क्षेत्रको कुरा अलिक बेसी गर्दा, तर यो मुलुकमा कसैले पनि खान नपाएका कारणले भोकै मरेर बसेर ज्यान गुमाउनु पर्दैन। र यो निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने एउटा नगरपालिका, पाँचवटा गाउँपालिका छ, सबै ठाउँमा त्यो तयारी, म यी बिचमा साथीहरूसँग भेटेर पनि टेलिफोनबाट पनि मैले सुरुमै सरकारले जब कोरोना विरुद्ध लडिरहँदाखेरिमा अर्को समस्या पनि हामीले भोग्नुपर्ने हो, त्यो भनेको के भन्दा दिनभरि मजदुरी गरेर आफ्नो परिवार पाल्नुपर्ने परिवार, त्यस्तो परिवार चाहिँ भोकमरीमा पर्ने हो कि भोकै बस्नुपर्ने हो कि, अर्को समस्या पनि हामीसँग आयो भनेर सरकारले तत्काल सरकारले ध्यान दिँदा पुग्यो र स्थानीय सरकार मार्फत यो कार्यान्वयन गराउनको लागि आह्वान गर्यो, बजेटको व्यवस्था पनि गर्यो, र तत्कालै मैले सबै स्थानीय तहका साथीहरूलाई भने तपाईँहरूले तुरुन्त यसलाई भूकम्पको जस्तो फेरि यो राहत आयो भनेर मान्छेलाई लाइन लगाएर सबैलाई आयो भन्ने हिसाबले चाहिँ लाइन लगाउन थाल्यो भने एउटा कुरो त कोरोना भाइरस सङ्क्रमण त्यहीँबाट हुन्छ, त्यो भिडभाड पनि नगरौँ, अर्को कुरा हामीले सबैलाई दिन जरुरी छैन, यति बेला हामी सबै मानव जातिको विरुद्धको त्यो भाइरसको विरुद्धमा हामी लडिरहेका छौँ भने, अनि आफ्नो घरमा अन्न हुँदाहुँदै खानेकुरा हुँदाहुँदै फेरि लाइनमा जाँदै जब भूकम्पको जस्तो त्यो खालको परम्परालाई नदोर्यौँ र वास्तवमै खान नपाउने परिवारको सङ्ख्या कति हो यकिन भयो भन्दा त्यसको लगत लिने काम हामी तत्कालै लगत लिन लगायौँ। खान नपाउने परिवारहरूलाई सम्बोधन गरेर लाइन लगाएर बाँड्नु पर्दैन, कुपनको व्यवस्था गर्न सकिन्छ, भोलिन्टियर मार्फत खान नपाउने परिवारमा हामी खाद्यान्न पुर्याउने व्यवस्था गर्न सक्छौँ, सबैको राम्रो तयारी छ, यो पालिकाको मात्रै कुरा होइन। म फेरि पनि भन्छु, खान पाइनँ र खान नपाएको कारणले म मर्ने गएँ भन्ने कुनै पनि परिवार रहने छैन र त्यो हुन हामी दिँदैन। यहाँलाई यो समय दिनुभयो, धन्यवाद दिन चाहन्छु। अन्त्यमा भन्नुपर्ने केही विषय छ भने म सीतारामजी, तपाईँ र तपाईँको यो लोकप्रिय सञ्चार माध्यम दिव्य दर्शन मार्फत सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू यो सरकारले घोषणा गरेको लकडाउनलाई आजको दिनसम्म तपाईँहरूले जुन पालना गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। म आफू पनि लकडाउनलाई पालना गरेर काममा जुटिरहेको छु, भोलिको दिनमा पनि यसलाई पूर्ण रूपमा पालना गरेर यो लडाइँ भनेको सरकारसँगको कोरोनाको लडाइँ होइन, सरकारसँग सिङ्गो मानव जातिको लडाइँ, के अरे मानव जाति जोडिएको छ सरकारसँग, विश्वभरिका सबै सरकारहरूले आफ्नो नागरिकहरूलाई कसरी जोगाउने, कसरी बचाउने, एक मात्रै त्यसमा ध्यान केन्द्रित गरेको छ र हाम्रो सरकारले पनि आफ्नो सम्पूर्ण ताकत लगाएको छ र जनता आफ्ना नागरिकहरूलाई कसरी रक्षा गर्ने, कसरी बचाउने भनेर हर तरहले लागेको छ। यो हामी सबैको सहयोगमा मात्रै सरकारले सफलता हासिल गर्छ र हामी आफू पनि बाँच्न, अरूलाई पनि बचाउनको लागि यो लकडाउनलाई कडाइका साथ पालना गरौँ। तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूसँग सरकार छ, तिनै तहको सरकार छ,
हामी जनप्रतिनिधिहरू छौँ। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने जति बेलै पनि हामीलाई सम्झनुहोस्, तपाईँहरू सँगै हामी छौँ, हामी सबै सँगै मिलेर, हामी एक्ला एक्लै बसेका छौँ। अरू लडाइँ जस्तो हामी समूहमा जुलुस गरेर नारा गरेर होइन, एक्ला एक्लै आफ्नो घरमा सुरक्षित रहेर तर सबै मिलेर यो लडाइँ लडिरहेका छौँ। यसको यो लडाइँ लड्ने तरिका पनि यही हो, हामी यो लडाइँमा जित्दाखेरमा हामी सबैले जित्ने, हार्दा सबैले हार्ने, सबै समाप्त हुने, यस्तो लडाइँ हो। यसमा अरू खालको धेरै कुराहरू नगरिकन यो लडाइँमा सबैको बिचमा एकमत हुनु जरुरी छ। सबैले सबैलाई मानवीय भावना प्रदर्शन गरौँ। काहीँ कतै भोकमरी लाग्यो, कुनै समस्या पऱ्यो भने, छिमेकमा पऱ्यो भने पनि यो मेरो पनि दायित्व हो भनेर हामी सबैले मानवीय भावना प्रदर्शन गरौँ। र तपाईँहरूसँग जति बेलै पनि, हिजो पनि म सँगै थिएँ, आज यो अप्ठ्यारो घडीमा पनि तपाईँहरूसँग सँगै म छु, र यो हामी सबै मिलेर यसलाई परास्त गरौँ र भोलिका दिनमा फेरि बाँचिसकेपछि नाचौँला, विकास निर्माणको कुरा पनि गरौँला, हाम्रा अधुरा सपनाहरूलाई पनि पुरा गरौँला। हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ, नयाँ वर्ष विक्रम सम्बत 2077 प्रवेश गर्न लागिरहेका छौँ। यो अवसरमा सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्छु, सुख शान्तिको कामना गर्दछु, यहाँहरूको दीर्घ जीवनको कामना गर्दछु, सुस्वास्थ्यको कामना गर्दछु, र यो वर्ष यहाँहरूको लागि सुख रहोस्, शुभ रहोस्, र यहाँहरू सबैलाई म धन्यवाद दिन्छु। धन्यवाद कार्यक्रममा समय र यहाँको विचारका लागि धन्यवाद।